हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली सैमसंग नेपालले सैमसंग ग्यालेक्सी S20 एफी एडिसनको मोबाइल चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्ने छ यसका कन्फिगरेशन र के कस्ता छन्। यो मोबाइललाई हामीले नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्ने छौ भन्ने बारेमा। नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सैमसंग नेपालले चाहिँ सैमसंग ग्यालेक्सी S20 को चाहिँ एफई फ्यान एडिसनको मोबाइललाई चाहिँ अलरेडी नै नेपाली बजारमा लन्च गरिसकेको छ। सो स्ट्यान्ड फर एफई होइन, जुन चाहिँ फ्यान एडिसन हो, तर चाहिँ म चाहिँ फ्ल्याट एडिसन भन्छु। किनभने यसमा तपाईँहरू चाहिँ जुन डिस्प्ले छ नि, एज टु एज या चाहिँ कर्भ डिस्प्ले नदेखेर चाहिँ फ्ल्याट डिस्प्लेलाई चाहिँ देख्नुहुनेछ। सो तपाईँहरूलाई चाहिँ यसो भने के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। एफई इज अ फ्यान एडिसन या द फ्ल्याट एडिसनको चाहिँ यिनीहरूको चाहिँ डिस्प्ले चाहिँ एकदमै फ्ल्याट रहेको छ। यिनीहरूले पनि सम्पूर्ण होइन क्यामराहरूमा चाहिँ यिनीहरूले एआई टेक्नोलोजीले युज गरेको छ। तपाईँलाई थाहा नै छ यो चाहिँ एउटा चाहिँ फ्ल्याक्सिप लेभलको मोबाइल, सरी मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने 6.5 इन्चको फ्ल्याट इन्फिनिटी ओ सुपर एमोले डिस्प्ले रहेको छ। भनेपछि 120 हर्जको यसको चाहिँ रिफ्रेस रेट रहेको छ र यसमा चाहिँ एचडिआर 10+ को पनि सपोर्ट छ। डिस्प्ले चाहिँ एकदमै छ, सैमसंगको डिस्प्ले हो, तपाईँलाई थाहा छ वान अफ द बेस्ट डिस्प्ले हुन्छ। त्यो पनि उनीहरूको चाहिँ फ्ल्याक्सिप लेभलको मोबाइलमा। ऱ्याम र रोमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ दुईवटा भेर्सनमा आउँछ, 6 GB र 8 GB ऱ्याम। तर नेपाली बजारमा चाहिँ 8 GB ऱ्याम 128 GB स्टोरेजवाला चाहिँ उनीहरूले लन्च गरेका छन्। तपाईँले सजिलो तरिकाले 1 TB स्टोरेजलाई बनाउन सक्नुहुन्छ थ्रु द माइक्रो एसडी कार्ड। क्यामेरा डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने चाहिँ पछाडिपट्टि 9 तिनवटा क्यामेरा रहेको छ विथ फ्ल्यास एलइडी लाइट। मेन क्यामेरा चाहिँ 12 MP रहेको छ। भनेपछि जुन चाहिँ सोनीको सेन्सरलाई उनीहरूले युज गरेको छ भनेपछि 12 MP अल्ट्रा वाइल्ड एङ्गलको सेन्सर रहेको छ। र यसमा हामीले चाहिँ 8 MP टेलिफोटो लेन्सलाई पनि देख्न सक्नुहुन्छ। क्यामेरा डिपार्टमेन्टहरू चाहिँ एकदमै राम्रो रहेको छ। इन्फिनिटी ओ डिस्प्ले होइन, हुन त एउटा फ्ल्याट इन्फिनिटी ओ डिस्प्ले नाम दिएको छ। त्यसमा चाहिँ जुन चाहिँ सेल्फी क्यामेरा हामीले चाहिँ 32 MP देख्न सक्नेछौँ, जसको एपेचर F2.0 रहेको छ। र क्यामराहरू चाहिँ एकदमै राम्रो रहेको छ। सम्पूर्ण क्यामराहरू चाहिँ एआई टेक्नोलोजीलाई युज गरेको छ। भिडियो स्टेबलाइज मोड पनि रहेको छ। यदि तपाईँहरूले चाहिँ भ्लग बनाउनुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ र साथमा टिकटक भिडियो बनाउनेहरूको लागि पनि एकदमै राम्रो रहेको छ। सो लेट्स टक अबाउट द प्रोसेसरको बारेमा। प्रोसेसर भने तपाईँ थाहा छ सैमसंगले चाहिँ दुईवटा प्रोसेसर युज गर्छ, एउटा आफ्नै एक्जाइनोस युज गर्छ भने चाहिँ अर्को चाहिँ स्न्यापड्रागनको प्रोसेसर युज गर्छ। र नेपाली बजारमा चाहिँ एक्जाइनोस 990 को प्रोसेसर रहेको छ। भनेपछि यदि चाहिँ 5G भेरियन्सको मुला हुन्छ भने चाहिँ स्न्यापड्रागन 865 को पनि आउँछ भन्ने चाहिँ कुराहरू रहेको छ। त्यो अहिलेको लागि चाहिँ उनीहरूले चाहिँ एक्जाइनोसको प्रोसेसरलाई लन्च गरेको छ, तर पछि चाहिँ सायद चाहिँ सम्भावना रहेको छ भन्ने कुरा पनि आएको छ। 4500 mAh यसको ब्याट्री रहेको छ। 25W को चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर चाहिँ यसले सपोर्ट गर्छ, तर चाहिँ हामी चाहिँ बक्सभित्र चाहिँ 15W को चाहिँ फास्ट चार्जिङ एडेप्टर मात्र देख्नेछौँ। यसको साथसाथै 15W को चाहिँ वायरलेस चार्जिङलाई पनि यसले सपोर्ट गर्छ। र यसमा हामीले चाहिँ रिभर्स चार्जिङ टेक्नोलोजीलाई पनि देख्न सक्छौँ, जसको मदतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले चाहिँ अरूको मोबाइलहरूलाई पनि चार्ज गर्न सक्नुहुनेछ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने चाहिँ आउट अफ बक्स हामी चाहिँ Android 10 नै देख्न सक्नेछौँ। सैमसंगको One UI 2.5 पनि यसमा रहेको छ र हामी चाहिँ छिटो नै यसलाई चाहिँ अपग्रेड पनि गर्न सक्नेछौँ। रेगुलर र नर्मल सेन्सरको साथमा हामी चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट देख्न सक्छौँ। भनेपछि उनीहरू पनि सम्पूर्ण आफ्नो क्यामराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्। भनेपछि क्यामराहरू एकदमै बढी मात्रामा फोकस गरेका छन्। कलरहरू पनि एकदमै विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूमा चाहिँ उनीहरूले लिएर आएको छ। त्यही यसको चाहिँ डिस्प्ले जुन चाहिँ फ्ल्याट डिस्प्ले रहेको छ र जुन चाहिँ अहिले चाहिँ अब कर्भ डिस्प्लेहरू भयो, अनि जुन चाहिँ 3D कर्भहरू भयो, अनि एज टु एज डिस्प्लेहरू चाहिँ आइरहेको छ। यो चाहिँ डिस्प्लेको हिसाबले चाहिँ अर्को डिफ्रेन्ट तरिका चाहिँ उनीहरूले चाहिँ बनाएका छन्। अहिले चाहिँ सैमसंग नेपालले यो मोबाइल चाहिँ अलरेडी नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। यदि हामीले यसको प्राइसकै कुरा गर्ने हो भने जुन चाहिँ नेपाली बजारमा 6 GB को ऱ्याम 128 GB स्टोरेजवाला चाहिँ 69999 चाहिँ उनीहरूले लन्च गरेका छन्। यो मोबाइल चाहिँ एक्सक्लुसिभ दराजमा चाहिँ लन्च हुने कुरा पनि बाहिर आएको छ। जुन चाहिँ दराजको चाहिँ 11.11 को चाहिँ उनीहरूको मेगा सेल हुन्छ, त्यो सेलमा चाहिँ उनीहरूले सैमसंग नेपालले चाहिँ आफ्नो यो मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको हुन्छ। अहिले चाहिँ अलरेडी उनीहरूले एनाउन्स गरिसकेका छन्, तर तपाईँहरूले चाहिँ 11.11 को जुन चाहिँ मेगा सेल हुन्छ दराजमा, त्यहाँबाट तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जसको मूल्य चाहिँ 70,000 रुपियाँ चाहिँ रहेको छ। साथीहरू, तपाईँहरू चाहिँ सैमसंग ग्यालेक्सी S20 FE एडिसनको मोबाइलका कन्फिगरेसनहरू के कस्तो लाग्यो, यसको प्राइस चाहिँ नेपाली बजारमा जुन अहिले आएको छ, यसको प्राइस चाहिँ तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसको अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।